सबभन्दा पहिला सुरु जनमानसले के बुझ्नु पर्यो भने कुनै पनि बन्द कोठामा बन्द एउटा ठाउँमा आगो बल्यो भने त्यो आगोले चाहिँ आगो बल्दाखेरि कोठाभित्रको अक्सिजनको मात्रा कम हुन्छ र विषालु ग्यास कार्बन मोनोअक्साइड उत्पन्न हुन्छ है कुनै पनि त्यो स्टोभ बलोस् ग्यासको चुलो बलोस् तपाईँले कागजै बाल्नुभयो दाउरै बाल्नुभयो कुनै पनि बन्द कोठाभित्र भयो भने चाहिँ कार्बन मोनोअक्साइड जुन विषालु ग्यास हो त्यसको मात्रा बढ्न जान्छ है त्यही भएर बाथरुमभित्र तपाईँसँग ग्यास गिजरको सट्टा तपाईँले स्टोभमा चाहिँ पानी तताउनु भएको छ ग्यास चुलो लगेर अथवा सानो आगै बालेर पान्दो त्यो पनि एकदमै खतरायुक्त एउटा व्यवहार हो भनेर भन्छु त्यस्तो गर्नु हुँदैन त्यस्तो गर्नु छ भने चाहिँ एटलिस्ट तपाईँले कोठाभित्र बाथरुमभित्र चाहिँ हावा चाहिँ आवाज जावत हुने भेन्टिलेसन चाहिँ एकदमै राम्रो हुनुपर्छ नभए पनि त्यो कार्बन मोनोअक्साइडले गर्दाखेरि तपाईँको मृत्युसम्म चाहिँ हुनसक्छ भनेर चाहिँ म भन्न चाहन्छु र यसको लागि चाहिँ म के भन्न चाहन्छु भने यदि तपाईँसँग अब सोलरको त्यसपछि आएर ग्यास गिजरहरूको यस्तोको सुविधा छैन तपाईँलाई पानी तताउनै पर्ने पनि छ भने खुल्ला टाटामा तताउनुहोस् पानी बाथरुमभित्र नतताउनुहोस् त्यसपछि भित्र गएर त्यसको प्रयोग गरेर तपाईँ नुहाउन सक्नुहुन्छ कोठाभित्र एउटा बन्द कोठाभित्र आगो बाल्नु कोइला बाल्नु गुइठा बाल्नु र त्यो आगो लामो समयसम्म तापेर बस्नु त्यो एकदमै एउटा खतरायुक्त व्यवहार हो भनेर भन्न चाहन्छु यो कोइला बाल्दाखेरि आगो बाल्दाखेरि चाहिँ कार्बन मोनोअक्साइड भन्ने एउटा विषालु ग्यास चाहिँ उत्पन्न हुन गई यदि र तपाईँले त्यो बालेको ठाउँमा कोठामा चाहिँ पर्याप्त भेन्टिलेसन छैन पर्याप्त हावा ओहोरजोर गर्ने ठाउँ छैन भने चाहिँ त्यो विषालु ग्यासले चाहिँ तपाईँलाई असर गर्छ सुरुमा टाउको दुख्ने वाकवाक्यो हुने रिङ्गटा लाग्ने चक्कर लाग्ने त्यसपछि बिहोसी हुने र मृत्युसम्म हुनसक्छ त्यही भएर बन्द कोठाभित्र यो जाडो महिनामा चाहिँ कृपया यस्तो खालको कामहरू नगरिदिनु होला यसले चाहिँ हरेक वर्ष एकदमै एउटा भनौँ न कतिपय घटनामा पुरै परिवारैको मृत्यु भएका मान्छेहरूको मृत्यु भएको हामीले घटनाहरू हामीले सुनेका छौँ हामीले देखेका छौँ भोगेका छौँ त्यही भएर यस्तो गर्नु चाहिँ हुँदैन यदि गर्नै पर्छ भने कोठाको झ्याल ढोकाहरू खुल्ला राखेर गर्नुहोला ताकि तपाईँको कोठाभित्र हावा चाहिँ एउटा ओहोरदोहोर गरिरहोस् भेन्टिलेसन चाहिँ पर्याप्त मात्रामा रहिरहोस् नजिकै बसेर ताप्दाखेरि चाहिँ अब लामो समयसम्म ताप्दाखेरि चाहिँ त्यो तातो हावामा चाहिँ जुन मैले भने नि अघि त्यो हावाको मोइस्चर कम भएर ह्युमिडिटी कम भएर चाहिँ हावा सुक्खा हुन्छ र त्यो सुक्खा हावाले गर्दाखेरि चाहिँ हुने असर भनेको चाहिँ घाँटी खसखस आउने खोकी लाग्ने त्यसपछि दमका बिमारीहरू छन् भने सास फेर्न गाह्रो हुने स्यास्या झन् बढी हुने र साधारणतया सबैलाई हुने भनेको हात मुखहरू ओठहरू सुक्खा हुने नाक सुक्खा हुने कतिपय अवस्थामा नाकबाट रगतै आउने यस्तो अवस्थाहरू चाहिँ देखा पर्दछ सबभन्दा जोखिममा रहेको वर्ग भन्नाले नै हामीले बच्चा बच्ची 12 वर्षभन्दा कम उमेरका र 60 वर्षभन्दा माथिका वृद्धवृद्ध चाहिँ यसबार हुने अझ जोखिम किनभने बालबच्चा र वृद्धवृद्ध भनेको प्रायः चाहिँ उनीहरू घरभित्रै हुन्छ उनीहरूको एक्टिभिटी घर बाहिरभन्दा त्यही भएर उनीहरू अझ जोखिममा छ भनेर भन्छु म थाहा पाउन सकिन्छ मैले भने जस्तै अब तपाईँलाई घाँटी खसखसाइराखेको छ नाक सुक्खा भएको छ खोकी लागिराखेको छ होइन त्यसपछि दमको बिमारीहरू जुन पहिला तपाईँको रोग कन्ट्रोलमा थियो अब बिस्तारै खोकी झन् बढ्न थाल्यो तान्ने औषधिको मात्रा बढाउन थाल्नु पऱ्यो सास प्रश्वासले च्यापेर तपाईँ नजिकको चिकित्सा जानुपर्ने अवस्था आयो भने तपाईँलाई चाहिँ त्यो त्यसले चाहिँ असर गरेको छ भनेर चाहिँ बुझ्न एकदम जरुरी छ नयाँलाई पनि समस्या देखिन्छ नयाँलाई चाहिँ भन्नु मतलब कुनै पनि दीर्घकालीन रोग नभएका फोक्सो सम्बन्धी श्वास प्रश्वास सम्बन्धी रोग नभएका व्यक्तिहरूलाई पनि त्यो सुक्खा हावा जुन हिटरले चाहिँ जुन एउटा हावालाई सुक्खा बनाइन्छ त्यो सुक्खा हावाको कारणले गर्दाखेरि मैले अघि भने जस्तै घाँटी खसखसाउने खोकी लाग्ने नाक सुक्खा हुने नाक चिलाउने नाकबाट रगत आउने यस्तो यो ओठ छाला हात खुट्टाहरू फुस्रो हुने त्यस्तो समस्याहरू चाहिँ देखा पर्दछ हिटरको प्रयोगले Thank you.